एमसीसी पास नगरे सबै खाले सम्बन्ध तोड्ने अमेरिकी सहायक विदेश मन्त्री लूको धम्की। चीनले एमसीसीमा हस्तक्षेप गरेको गम्भीर आरोप। पहिलो पटक प्रधान सेनापति यति धेरै सेना लिएर पुगे कालापानी। भारतीय सेनाको भयो भागाभाग। काश्मीरबारे चीन र पाकिस्तानको संयुक्त वक्तव्य जारी। भारतको भयो निन्द्रा हराम। एमसीसी पास गर्न देउबाले आजै यस्तो कदम चाल्दै देशभर भयो हङ्गामा। र युक्रेनमा रुसले यसै हप्ता आक्रमण गर्ने तयारी थाल्यो। अमेरिकाले धमाधम आफ्ना नागरिक फिर्ता लग्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। अमेरिकाका एक मन्त्रीले नेपालका प्रमुख दलका शीर्ष नेताहरूलाई टेलिफोन गरी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीबारे तत्काल निर्णय लिन आग्रह गरेका छन्। साथै उनले एमसीसी फिर्ता भए अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता लामो समयदेखि प्रतिनिधि सभा संसदमा विचाराधीन रहेको छ। पछिल्लो पटक भने 6 फेब्रुअरीमा मिलेनियम च्यालेन्ज कर्पोरेसनले प्रधानमन्त्री शेरबहादुर देउबा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्र लेखेर एमसीसीबारे निर्णय गर्न 28 फेब्रुअरीको म्याद दिएको छ। 13 असोजमा देउबा र प्रचण्डले एमसीसी अनुमोदनका लागि वातावरण बनाउन 4-5 महिना समय मागेर एमसीसीलाई पत्र पठाएका थिए। तर सत्तारूढ गठबन्धनमै एमसीसीबारे साझा धारणा बन्न सकेको छैन। प्रधानमन्त्री देउबाले एमसीसी अघि बढाउन प्रयास गरे पनि माओवादी केन्द्र र एकीकृत समाजवादी तयार छैनन्। नेपाली कङ्ग्रेसका सभापति देउबाले प्रमुख प्रतिपक्षी नेकपा एमालेको सहयोग खोजेका छन्। तर एमाले पनि संसदमा टेबल भएर सत्तारूढ गठबन्धनको धारणा नआएसम्म नबोल्ने बताएको छ। दलहरूबीच सहमति नजुटेकै कारण प्रतिनिधि सभाको बैठक पनि पटक पटक सूचना टाँसेर स्थगित गरिएको छ। 2 फागुनका लागि बोलाइएको संसद बैठक पनि फेरि स्थगित गर्ने तयारी रहेको छ। एमसीसीले दिएको डेडलाइन नजिक आउँदा पनि दलहरू निर्णयमा पुग्न नसकेपछि बिहीबार अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले शीर्ष नेताहरूलाई फोन गरेका छन्। लूले प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग फोन संवाद गरेका हुन्। सहायक विदेश मन्त्री लू र प्रचण्ड बीच फोन वार्ता भएको माओवादी उच्च स्रोतले पुष्टि गरेको छ। स्रोतका अनुसार संवादका क्रममा लूले एमसीसी सम्झौता संशोधन हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, अब तपाईँहरूको निर्णय गर्नुपर्छ। नेताहरूका अनुसार एमसीसी सम्झौता संसदबाट अनुमोदनका लागि दबाब दिने क्रममा अमेरिकी अधिकारीहरूले यसअघि चिनिया हस्तक्षेप भनेर बुझ्नेदेखि नाकाबन्दी लगाउनेसम्मको धम्की दिने गरेका थिए। यसपटक सहायक मन्त्री लूले पनि धम्कीपूर्ण भाषा प्रयोग गरेका छन्। उनले एमसीसी फिर्ता भए अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी समेत दिएका छन्। हाम्रो अनुदान सहयोग पनि चीनले हस्तक्षेप गरेर स्थगित गर्यो भनेर बुझ्छौँ भनेर उहाँले भन्नुभयो, उच्च स्रोतको भनाइरहेको छ। सहायक मन्त्री लूसँगको फोन संवादका क्रममा नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउबाले आफू एमसीसी सम्झौता संसदमा टेबल गर्न आतुर रहेको बताएका छन्। तर कम्युनिस्टहरूले अघि बढ्न नदिएका कारण एमसीसी राजनीतिक मुद्दा बनेको उनको भनाइरहेको थियो। एमाले अध्यक्ष ओली संसदमा टेबल भए एमसीसीलाई एमालेले अप्ठ्यारो नपार्ने तर सभामुखले संसदमै ल्याउन नदिएपछि केही गर्न नसकिने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूहरूले अरूबाट प्रभावित भएर निर्णय नगर्ने तर एमसीसीबारे जनमत विभाजित रहेको बताएका छन्। अरूबाट प्रभावित भएर निर्णय गर्ने होइन, तपाईँ र हाम्रो कुरा हो, उनले भनेका छन्। नेपाली समाज विभाजित रहेको छ, हाम्रा पनि केही कुरा रहेका छन्। त्यसैले चुनावपछि सार्न उपयुक्त हुने प्रचण्डले बताएको स्रोतको दाबी रहेको छ। उनले भनेका छन्, हामी छलफल त गर्दैछौँ तर चुनावमा प्रवेश गरिसक्यौँ, त्यसैले पछाडि सार्दा उपयुक्त हुन्छ भन्ने लागेको छ। प्रधान सेनापति प्रभुराम शर्माले महाकाली लोकमार्ग अन्तर्गत सेनाले निर्माण गरिरहेको टिङ्कर सडकको हवाई निरीक्षण गरेका छन्। बिहीबार दिउँसो हेलिकप्टर मार्फत उनले टिङ्कर सडकको कोठेधार दुम्लिङ खण्ड र पछिल्लो समय सरकारले सेनालाई निर्माणको जिम्मा दिएको थप 4 किलोमिटर सडकको पनि निरीक्षण गरेका हुन्। गुरु गोरख गुल्मले महाकाली नगरपालिका 5 खोट बोकेमा आयोजना गरेको 3 महिने सैनिक तालिमको समापन लगत्तै प्रधान सेनापति शर्मा हेलिकप्टर मार्फत टिङ्कर सडकको निरीक्षणमा निस्किएका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। उपाध्यायका अनुसार त्यस क्रममा उनले सडक निर्माणको प्रगतिबारे जानकारी लिएका थिए। प्रधान सेनापतिसँगै रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा पनि गएका थिए।
सेनाले सुनसेरा र दुम्लिङमा क्याम्प राखेर सडक निर्माण गरिरहेको छ। 87 किलोमिटर मध्ये हालसम्म 1.5 किलोमिटरभन्दा बढी सडकको ट्र्याक खोलिसकिएको छ। सेनाका अनुसार कोठेधार दुम्लिङ खण्डका 4 स्थानबाट एकैपटक ट्र्याक खोल्ने काम भइरहेको छ। यसअघि सेनाले निर्माण सुरु गरेको ठाउँसम्म पहुँच मार्ग नबन्दा निर्माण सामग्री ढुवानीमा समस्या हुँदै आएको थियो। अब सरकारले तुसरपानीदेखि मालसम्मको 4 किलोमिटर सडक निर्माणको जिम्मा पनि सेनालाई सुम्पेपछि निर्माण कार्यले गति लिने र सहज हुने अनुमान गरिएको छ। सोही अनुसार सेनाको विकास दलले ब्यास गाउँपालिका 2 को कोठेधारदेखि दुम्लिङसम्मका विभिन्न खण्डमा निर्माण कार्य थालनी गरेको हो। आर्थिक वर्ष 2065-66 देखि निर्माण सुरु गरिएको यो खण्ड कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको टिङ्करसम्म पुग्ने सामरिक महत्त्वको सडक हो। यसअघि सेनाले ब्यास गाउँपालिकाको घाँटी बगर क्षेत्रमा 450 मिटरभन्दा बढी घोडेटो बाटो समेत बनाएको थियो। युक्रेनले आफ्नो समुद्री पहुँचमा रुसले अवरोध पुर्याएको आरोप लगाएको छ। उक्त क्षेत्रमा बढ्दो तनावमाझ अर्को साता रुसी नौसेनाले एउटा सैन्य अभ्यास गर्न लागेका बेला युक्रेनका विदेश मन्त्रीले त्यस्तो आरोप लगाएका हुन्। विदेश मन्त्री दिमित्रो कुलेबाले सी अफ एजोफ पुरै अवरुद्ध पारिएको र ब्याक सीको बाटो समेत लगभग पुरै जस्तो विच्छेद गरिएको बताएका छन्। त्यस क्षेत्रमा तनाव चुलिएका बेला रुसी सैन्य अभ्यासले समुद्रमा आउजाउ व्यावहारिक रूपमा असम्भव भएको युक्रेनले जनाएको छ। युक्रेनतर्फका सीमामा 1 लाखभन्दा धेरै रुसी सैनिक तैनात गरिएपछि युक्रेनमा हमलाको योजना बनाएको भन्ने पश्चिमा आरोपलाई मस्कोले अस्वीकार गर्दै आएको छ। तर रुसले यसै साता अमेरिकी बेलारुससँग एउटा ठूलो सैन्य सम्बन्ध सुरु गरेको छ। बेलारुस रुसको निकट साझेदार हो र उसको युक्रेनसँग लामो सीमा जोडिएको छ। शीतयुद्धयता पहिलो पटक रुसले बेलारुसमा त्यति धेरै सेना पठाएको भन्दै फ्रान्सले त्यहाँबाट हिंसात्मक सन्देश दिन खोजिएको जनाएको छ। युक्रेनले त्यसलाई आफूमाथि रुसले मनोवैज्ञानिक दबाब दिन खोजेको बताएको छ। रुसी हमला हुन सक्ने भन्दै 3 बाल्टिक देशहरूले नेटोलाई पूर्वी युरोपमा सैन्य सहायता बढाउन आग्रह गरेका छन्। इस्टोनिया र लाटभियाका प्रधानमन्त्री तथा लिथुआनियाका राष्ट्रपति यतिखेर जर्मन चान्सलर ओलाफ सोल्जसँग छलफलका लागि बर्लिनमा रहेका छन्। चान्सलर सोल्जले अवस्थालाई निकै कठिन बताएका छन्। अमेरिकाले बिहिबार रुसी सैन्य हमलाको बढ्दो जोखिम देखिएको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका आफ्ना नागरिकलाई तत्काल उक्त देश छाड्न आग्रह गरेका छन्। उनले युक्रेनतर्फका सीमामा बढेको रुसी सैन्य उपस्थितिप्रति चिन्ता दर्शाउँदै त्यसो भनिएको जनाएका छन्। बाइडेनले यदि रुसले हमला गरेमा उद्धारका लागि सेना नपठाइने भन्दै आफ्ना नागरिकहरूलाई सजग गराएका छन्। उनले अवस्था छिट्टै भयानक हुन सक्ने बताएका छन्। पाकिस्तान र चीनले हालै जारी गरेको संयुक्त वक्तव्यमा उल्लेख जम्मू कश्मीर र पाकिस्तान चीन आर्थिक करिडोरबारे भारतीय विदेश मन्त्रालयले कडा प्रतिक्रिया दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले चीन पाकिस्तानको संयुक्त वक्तव्यलाई आफूहरूले खारेज गरिदिएको बताएका छन्। हामीले 6 फेब्रुअरी 2002मा चीन र पाकिस्तानको तर्फबाट जारी संयुक्त वक्तव्यमा चीन पाकिस्तान करिडोर र जम्मू कश्मीरको जिकिर गरेको देख्यौँ, उनले भनेका छन्। हामीले त्यो वक्तव्यलाई खारेज गरिदिएका छौँ। उनीहरू हामीबारे के भन्छन् भन्ने राम्ररी थाहा छ। जम्मू कश्मीर र लद्दाख केन्द्र शासित इलाका र भारतको अभिन्न भूभाग हुन्। यी भूभाग सदैव हाम्रै रहनेछन्। हामी हाम्रो भूभागलाई लिएर अनावश्यक हस्तक्षेप प्रस्ताव नहोस् भन्ने चाहन्छौँ। यो हाम्रो आन्तरिक मामिला हो। भारतले वक्तव्यमा चीन पाकिस्तान आर्थिक करिडोरको सवालमा प्रश्न उठाएको छ। सीपीआईसीको परियोजनामा हाम्रो फरक धारणा छँदैछ। चीन र पाकिस्तानलाई पनि यस क्षेत्रको इलाका भारतको भएको बताएका छौँ। भारतीय विदेश मन्त्रालयले भनेको छ करिडोर बनिरहेको इलाका पनि भारतको हो, जहाँ पाकिस्तानले अवैधानिक कब्जा जमाएको छ। हामी पाकिस्तानको गैर कानुनी कब्जा रहेको इलाकामा पाकिस्तान समेत कुनै पनि अन्य देशको तर्फबाट अहिलेको अवस्थामा परिवर्तन ल्याउने कोसिसको विरोध गर्छौँ। हामी सम्बन्धित पक्षलाई यस्ता गतिविधि रोक्न आग्रह गर्दछौँ। 6 फेब्रुअरीमा चीन र पाकिस्तानको तर्फबाट जारी गरिएको संयुक्त वक्तव्य जारी भएको थियो। त्यस समय पाकिस्तानका प्रधानमन्त्री इमरान खान बेजिङमा भइरहेको शीतकालीन ओलम्पिक उद्घाटन समारोहमा भाग लिन चीन गएका थिए। दुई देशको संयुक्त वक्तव्यमा पाकिस्तानले जम्मू काश्मीरमा चलिरहेको ताजा गतिविधिलाई चीनलाई अवगत गराएको उल्लेख थियो। यिनमा पाकिस्तानको चिन्ता, उसको नजर र कयौं अन्य मुद्दा सामेल थिए। वक्तव्यमा चीनले आफ्नो पक्षको कुरा दोहोर्याउँदै कश्मीर धेरै पहिलेदेखि विवादको विषय भएको उल्लेख गरेको छ। यसको समाधान राष्ट्रिय कानुन अनुसार हुनुपर्ने उसको भनाइरहेको छ।
यस मामिलामा सुरक्षा परिषदको प्रस्ताव र द्विपक्षीय सम्झौताबाट हल गरिनुपर्ने चीनको तर्क रहेको छ। चीनले कश्मीरमा हुने कुनै किसिमको एकतर्फी कारबाहीको विरोध गर्दै आएको छ। जम्मू कश्मीर र लद्दाखलाई केन्द्रशासित प्रदेश बनाउने र त्यहाँबाट अनुच्छेद 370 हटाउने भारत सरकारको निर्णयमा पनि चीनले यही कुरा राखेको थियो।